नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। पार्टी नेतृत्व विरुद्ध गुटगत भेला गरे कारबाही गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी। धम्कीको भाषा नबोल्न ओलीलाई नेपाल खनाल पक्षको चेतावनी। संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गर्दै आजको प्रतिनिधि सभा बैठक सम्पन्न। अर्को बैठक चैत 6 गते बोलाइयो। भारतीय कम्पनीसँग खरिद गरिसकेको 10 लाख डोज कोरोना विरुद्धको खोप आएन। चैत 4 गतेदेखि हुने भनिएको तेस्रो चरणको खोप अभियान स्थगित। WHO द्वारा एस्ट्राजेनेकाले आविष्कार गरेको कोरोना विरुद्धको खोप नरोक्न आह्वान। रगत जम्ने समस्यासँग खोपको सम्बन्ध नरहेको भनाई। र काठमाडौँमा जारी शहीद स्मारक सी डिभिजन लिग फुटबलमा समाज कल्याणको विजय सुरुवात। सानो गौचरण 3-2 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटा संसदमा सिटिङमा चलेकाले संविधान कार्यान्वयन गर्न कठिन भएको बताएका छन्। प्रधानमन्त्री ओलीले सभामुखको संविधानप्रति हुनुपर्ने प्रतिबद्ध नभएको आरोप लगाएका छन्। अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको पहिलो बैठकमा नै अध्यादेश पेश हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि त्यसो हुन नदिएको भन्दै सभामुख सेटिङमा चलेको आरोप लगाएका छन्। उनले बलात्कारका सम्बन्धमा कडा कानुन, एसिड आक्रमणकारी कडा सजाय गर्ने गरी अध्यादेश ल्याउन खोजिएको भए पनि सभामुख सापकोटाले त्यसो हुन नदिएको आरोप लगाएका छन्। संविधानको कार्यान्वयन प्रति सभामुखजीको जुन प्रतिबद्धता रहनु पर्थ्यो, संविधानको कार्यान्वयन प्रति उहाँको जुन कर्तव्य थियो, त्यसभन्दा पर भिन्न प्रकारका सहमति, आजकल एउटा शब्द छ नि सेटिङ भन्ने, भिन्न प्रकारका सेटिङबाट संविधानको कार्यान्वयन हुन नदिनु। प्रधानमन्त्री ओलीले माधव कुमार नेपाल समूहले आयोजना गरेको भेलाप्रति इङ्गित गर्दै त्यस्तो गुटगत भेलामा नजान कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टीभित्र रहेर गुट चलाएको भन्दै प्रधानमन्त्री ओलीले उशृङ्खल गतिविधिलाई माफी दिन नसकिने बताएका छन्। पार्टीभित्र बसेर अनुशासनहीन काम गर्नेलाई कारबाही गर्ने उनले चेतावनी दिएका छन्। तर एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उशृङ्खलता जस्ता कुराहरू, विधि विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन। ती कुराहरू मान्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्ले भयो, अनुशासनहीन भयो भने पार्टीको विधान छ, देशको कानुन छ, संविधान छ, संसद नियमावली छ, दल सम्बन्धी कानुन छ। यी सबै कुरातिर म ध्यानाकर्षण गर्न चाहन्छु। हामीले खोजेको एनार्किजम होइन, हामीले खोजेको एउटा सभ्य, अनुशासित। सर्वोच्चले एमाले बिउताइदिएपछि एमालेमै फर्केका माधव नेपाल समूहले छुट्टै भेलाको आयोजना गरेको छ। यस्तो एमाले कार्यकर्ताहरू नजाने उनले दाबी गरेका छन्। यस्ता भेलाहरू गुटगत भेला भएको भन्दै गुटगत भेलाको औचित्य नहुने भएकाले यस्तो भेलामा सहभागी नहुन समेत उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। ओलीले सडकमा विधि विधानका कुरा गरेर नेता नेपाल पक्षले जंगलको राज गर्न चाहेको टिप्पणी गरेका छन्। लक्ष्मी प्रसाद देवकोटाको कविता जंगलको राजको प्रसंग उल्लेख गर्दै उनले अब पार्टीभित्र अराजकता चल्न नदिने बताएका छन्। जंगलको राज चलाउने, विधि पद्धतिका कुरा गर्ने, लोकतन्त्र र लोकतान्त्रिक मूल्य, मान्यता, प्रक्रिया, विधि पद्धति, नियम कानुन, देशको संविधान केहीको कुनै मतलब छैन। अहंकार, स्वेच्छाचारिता। अब पार्टी आफ्नो आफ्नो हिजो 75 जेठ 3 भन्दा अगाडिको स्थितिमा फर्क्यो भनेपछि पनि केही मानिसहरू छुट्टै भेला, छुट्टै बैठक गरिरहेका छन्, न्यु खोजिरहेका छन्। प्रधानमन्त्री ओलीले आयोजना गरेको चियापान कार्यक्रममा एमालेकै माधव नेपाल, वामदेव गौतम समूहले भने बहिष्कार गरेको छ।
चियापानमा ओली समूहका नेताहरूको बाक्लै उपस्थिति रहेको भए पनि नेपाल र गौतम समूहले भने छुट्टै कार्यक्रमको आयोजना गरेको थियो। यसअघि नेकपा एमालेमै प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपाल सहित शीर्ष नेताहरूबीच भेटवार्ता भए पनि सहमति जुट्न सकेको थिएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेको साथमा अमृत ढकाल, काठमाडौँ। सर्वोच्च अदालतको फैसलापछि भिउतिएको नेकपा एमाले फुटको संघार नजिक पुगेको छ। पार्टीभित्रको ओली र नेपाल खनाल पक्ष आआफ्नै कार्यक्रम गर्न व्यस्त छन्। यति मात्रै होइन, आपसी आरोप प्रत्यारोपको क्रम पनि चर्को बनेको छ। खनाल नेपाल पक्षको राष्ट्रिय कार्यकर्ता भेलामा नजान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले कार्यकर्तालाई निर्देशन दिए। निर्देशनको अवज्ञा गरे कारबाही गर्ने चेतावनी समेत दिए। तर नेपाल खनाल पक्षले भने धम्कीको भाषा नबोल्न ओलीलाई चेतावनी दिएको छ। एक रिपोर्ट। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले बुधबार गर्न लागेको राष्ट्रिय कार्यकर्ता भेलाबारे जानकारी दिन मंगलबार ललितपुरमा गरिएको पत्रकार सम्मेलनमा नेकपा एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको चेतावनीको जवाफ चेतावनीमै दिएका छन्। भेलामा नजान र गहे कारबाही गर्ने चेतावनी दिए लगत्तै नेता भट्टराईले प्रधानमन्त्रीलाई शक्ति र धम्कीको भाषा प्रयोग नगर्न चेतावनी दिएका हुन्। बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा चियापान समारोह गरेर गुटगत भेला गरे कारबाही हुन सक्ने संकेत गर्दै प्रधानमन्त्रीलाई उनले अहंकारको भाषा प्रयोग नगर्न सुझाव दिए। कारबाही गरेर राजनीति अगाडि नबढ्ने भन्दै नेता भट्टराईले आफूहरू कारबाही भोग्न तयार रहेको बताए। अहंकारी शैली बढ्दै गए प्रधानमन्त्रीको दुःखमा दुई थोपा आँसु चुहाउने मान्छे पनि फेला पर्न नसक्ने भन्दै उनले इतिहासको कठघरामा उभिँदा आइपर्न सक्ने प्रश्नको उत्तर दिने हिम्मत राखेर अघि बढ्न प्रधानमन्त्री ओलीलाई सुझाव दिए। इतिहासले सोधेका प्रश्नको उत्तर दिन नसकेका बेला प्रधानमन्त्री ओलीलाई इतिहासले कठोर कारबाही गर्ने उनको दाबी छ। हामी एकपछि अर्को कारबाहीको निम्ति लामबद्ध छौँ, कारबाही खानको निम्ति तयार छौँ, लामबद्ध छौँ। त्यसमा हामीलाई कुनै पश्चाताप हुने छैन, किनभने हामी मुलुकको लागि, संविधानको लागि हामीले प्राप्त गरेको जनसमर्थनको रक्षाको निम्ति उभिएका मान्छे हौँ। हामीलाई त्यसमा कुनै हिन्ताबोध छैन। त्यसैले तपाईँले गर्ने प्रत्येक कारबाहीको निम्ति पनि हामी लामबद्ध छौँ। तर तपाईँलाई यति मात्रै निवेदन गर्छु, जब इतिहासको कठघरामा तपाईँ उभिनु भएको छ, तपाईँले धेरै प्रश्नहरूको उत्तर दिनुपर्नेछ। जब इतिहासले सोधेका प्रश्नहरूको तपाईँ उत्तर दिन असमर्थ हुनुहुन्छ, ती उत्तर दिन सक्नुहुन्न, त्यो बेला इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। सायद त्यो बेला तपाईँको निम्ति दुई थोपा आँसु चुहाउने मान्छे नहुन पनि सक्लान्, त्यो दुखान्त स्थिति पनि आउन सक्ला। त्यसैले धम्कीका भाषा नबोलौँ, संयमताका साथ अगाडि जाउँ भन्ने हाम्रो आग्रह छ। उनले पार्टीको इतिहासतर्फ फर्केर हेर्न र दललाई सुदृढ बनाउने काममा लाग्न पनि प्रधानमन्त्री ओलीलाई सुझाव दिए। उनले बुधबार काठमाडौँमा हुन लागेको राष्ट्रिय कार्यकर्ता भेलाको प्रमुख आतिथ्यता ग्रहण गर्न प्रधानमन्त्रीलाई अनुरोध समेत गरे। देशभरिबाट आएका कार्यकर्ता नेकपा एमालेकै भएको र पार्टी अध्यक्षको हैसियतले आफ्ना कार्यकर्ताको भेलाको मुख्य आतिथ्यता ग्रहण गरी सम्बोधन गर्न पनि उनले आग्रह गरे। भोलिदेखिको राष्ट्रिय भेलामा त्यता पनि नजर लाउनु भनेर उहाँले आफ्ना अनुयायीहरूलाई भन्नुभएको रहेछ। उहाँको तर्फबाट को नजर लाउन आउनुहुन्छ, परिचय सहित आयो हुन्छ, उहाँहरूलाई स्वागत छ, नम्बर 1। नम्बर 2, हामी त यो पनि भन्न चाहन्छौँ कि यो भेला तपाईँकै हो, राष्ट्रिय भेला। भोलिदेखिको तपाईँ नै प्रमुख अतिथि भएर यो भेलाको उद्घाटन गर्नुहोस्। कसैलाई तपाईँले खटाउनै पर्दैन नजर लाउनको निम्ति, आफै आउनुहोस्। यो भेलामा को आएका छन् देशभरिबाट, तपाईँ नै हेर्नुहोस् र यो भेलाको आतिथ्यता ग्रहण गर्नुहोस्, प्रमुख आतिथ्यता ग्रहण गर्नुहोस्, उद्घाटन गर्नुहोस्। देशभरिबाट आएका तपाईँकै कार्यकर्ता हुन्, तपाईँकै सदस्य हुन्, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले भन्नुहोस्। त्यसको निम्ति म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री ओलीले बालुवाटारमा भएको चियापानमा बुधबारको भेलामा पनि नजर लगाउने अभिव्यक्ति दिएका थिए। त्यसको प्रत्युत्तरमा नेता भट्टराईले आवेग र उत्तेजनामा नआउन प्रधानमन्त्रीलाई अनुरोध गरे। प्रधानमन्त्रीजीलाई यति मात्रै निवेदन गर्न चाहन्छु, यो बुद्धको देश हो। बुद्धको देशमा शान्तिको भाषा हुन्छ, शक्तिको भाषा हुँदैन। प्रधानमन्त्रीजी बुद्धको अनुयायी पनि हुनुहुन्छ।
बुद्धको अनुयायी पनि भएको प्रधानमन्त्रीलाई म यति मात्रै भन्न चाहन्छु, आज बालुवाटारमा तपाईँको भाषा शक्तिको भाषा छ। म विनम्रताका साथ भन्न चाहन्छु कि त्यो भाषा बदल्नुहोस् र शान्तिको भाषा बोल्नुहोस्। मेरो सबभन्दा पहिलो अनुरोध उहाँलाई त्यो छ। एमाले केन्द्रीय प्रचार विभाग प्रमुख समेत रहेका नेता भट्टराईले दृढताका साथ राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुन देशैभरका सबै नेता तथा कार्यकर्ताहरूलाई आग्रह र अपील गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले वामपन्थी सरकारको निरन्तरताका लागि पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। आज नेपाल कम्युनिस्ट पार्टी एमाले एकता राष्ट्रिय अभियान कार्य सम्पादन समितिको पूर्ण बैठकमा मन्तव्य राख्दै संयोजक गौतमले वामपन्थी सरकारको निरन्तरताका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्न प्रधानमन्त्री ओलीलाई आफूले आग्रह गरेको जानकारी दिनुभएको हो। प्रधानमन्त्री ओलीले पार्टीमा देखिएको समस्या समाधानका लागि प्रयत्न गर्न र अन्तर्विरोध समाधान गराउन भूमिका खेल्न पर्ने उहाँको भनाइ छ। तपाईको व्यवहार उचित भएन। अब तपाईँ संरक्षक र नेताको नेतृत्व गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँले संरक्षण गर्नुहोस्, पार्टीभित्र उत्पन्न भएका समस्याहरू समाधान गर्न प्रयत्न गर्नुहोस्। हामी तपाईँसित सँगै बसेर ती सबै समस्याहरूलाई समाधान गर्न, अन्तर्विरोधहरूलाई समाधान गर्नको निम्ति सहयोग गर्छौँ। म तपाईँको साथमा हुनेछु। संयोजक गौतमले माधव नेपाल समूहले छुट्टै गतिविधिहरू सञ्चालन गर्न थालेको भन्दै त्यसलाई रोक्नका लागि प्रधानमन्त्री ओलीले फागुन 28 गते केन्द्रीय कमिटिको बैठकको नाममा गरिएको विधान विपरीत निर्णय फिर्ता गर्न पर्ने बताउनुभयो। नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई संयुक्त मोर्चामा ल्याउने गरी आफू अगाडि बढेको गौतमको भनाइ छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले चैत 5 गतेपछि सत्ता समीकरणले मूर्त रूप पाउने बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता पुनले चैत 5 गते बस्ने जनता समाजवादी पार्टीको बैठकपछि नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपा नेपाल बीचको सत्ता समीकरणले मूर्त रूप पाउने बताउनु भएको हो। तीन दलबीच गठबन्धन हुने दावी गर्दै उहाँले प्रधानमन्त्री ओलीको असंवैधानिक कदमका विरुद्ध संयुक्त आन्दोलन गरिएका कारण तीन दलीय गठबन्धन प्राकृतिक हुने पनि बताउनुभयो। समीकरणले मूर्त रूप पाउँछ। माओवादी केन्द्र, कांग्रेस र जनता समाजवादीको बीचमा गठबन्धन बन्छ। किन पनि भन्दा हामी सबैले प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक हो, यसलाई सच्याउनुपर्छ भनेर एकै ठाउँमा उभिएर त्यस बारेमा एउटै धारणा बनाएको सन्दर्भमा, आफ्नो ढङ्गले आन्दोलन गरेको सन्दर्भमा र संसद पुनर्स्थापना भइसकेको सन्दर्भमा यो एउटा प्राकृतिक गठबन्धन पनि हो र प्रधानमन्त्रीको तर्फबाट व्यवहारिक रूपले भन्दा, नैतिक रूपले भन्दा प्रतिनिधि सभा छैन। उहाँले 2 वर्ष अगावै मारिसक्नु भएको सन्दर्भमा अबको 2 वर्ष प्रतिनिधि सभा फेस गर्छु, विश्वासको मत लिन्छु, त्यसको प्रतिनिधित्व गरेर म कार्यकारी प्रमुख हुन्छ भन्ने नैतिक ग्राउन्ड लुज गरिसकेका सन्दर्भमा यो नेचुरल गठबन्धन हो। नेता पुनले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेका कारण विश्वासको मत लिने र कार्यकारी प्रमुख हुने नैतिक आधार गुमिसकेको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा उच्च जाति अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताउनु भएको छ। आज अग्रणी शहीद सुखदेव गुरुङ शहीद घोषणा राष्ट्रिय जागरण अभियान अन्तर्गतको सर्वपक्षीय अन्तर्संवाद तथा भेला कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले नेपाललाई निरङ्कुश शासनतिर फर्काएर उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताउनु भएको हो। आफूहरूले जातीय अधिकार, समानता, आत्मसम्मान र स्वतन्त्रताको कुरा गर्दा जातिवादीको बिल्ला भिराएको उहाँको भनाइ छ। नेपालमा अन्ध राष्ट्रवाद लाद्ने षड्यन्त्र भएको पनि उहाँको भनाइ छ। ठुलो षड्यन्त्र थियो नेपालका आदिवासी जनजातिका विरुद्ध, नेपालका सबै दलित, मधेसी, महिला सबैले पाएको त्यो अधिकार पनि खोज्ने र झन्डै झन्डै
पहिलाको जस्तै निरङ्कुश शासनतिर नेपाललाई फर्काउने र उच्च जातीय अहङ्कारवादलाई स्थापित गर्नु। तपाईँ हामीले भन्ने जातीय अधिकारको कुरा, समानताको कुरा, आत्मसम्मानको कुरा, स्वतन्त्रताको कुरा गर्यो भने हामीलाई जातिवादीको बिल्ला भिराउने अनि आफू चाहिँ उच्च वर्ग उच्च जातिको अहङ्कारवाद अन्तर्राष्ट्रवाद लाग्ने यो षड्यन्त्र भएको छ। अध्यक्ष दाहालले उत्पीडित समुदायको अधिकार र पहिचान खोज्ने षड्यन्त्र भएको पनि बताउनुभयो। प्राप्त अधिकारहरूलाई खोज्नका निम्ति माओवादी आन्दोलन र प्रचण्डलाई प्रहारको निशाना बनाइएको पनि उहाँको भनाइ छ। प्रतिनिधि सभाले संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले यादवको निधनमा दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। स्वर्गीय यादव 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। पूर्व खानेपानी तथा सरसफाई राज्य मन्त्री समेत रहेका यादवको 75 वर्षको उमेरमा गत माघ 1 गते निधन भएको थियो। शोक प्रस्ताव पारित गर्नुअघि सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न सांसदहरू डिला संग्रौला पन्त, मानबहादुर विश्वकर्मा, राधा कुमारी गेवाली, रेखा शर्मा, रेणु कुमारी यादव, लालबाबु पण्डित र सोमप्रसाद पाण्डे मनोनयन गरेको जानकारी गराउनु भएको थियो। अर्को बैठक चैत 6 गते अपराह्न 1 बजेका लागि बोलाइएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि भारतीय कम्पनीसँग खरिद गरिसकेको 10 लाख डोज कोरोना विरुद्धको खोप आएन। चैत 4 देखि हुने भनिएको तेस्रो चरणको खोप अभियान स्थगित। किरात समुदायले पुज्दै आएको ढुङ्गा हटाएर मोटरबोट चलाउने प्रधानमन्त्रीको भनाइप्रति स्थानीयको आपत्ति। प्रधानमन्त्रीले माफी माग्नुपर्ने भनाइ। र WHO द्वारा एस्ट्राजेनेकाले आविष्कार गरेको कोरोना विरुद्धको खोप नरोक्न आह्वान। रगत जम्ने समस्यासँग खोपको सम्बन्ध नरहेको भनाइ। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसदीय दलको नेतामा पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई चयन गरेको छ। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रलाई बिउताइसकेपछि पहिलो पटक आज सिंहदरबार स्थित दलको कार्यालयमा बसेको नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले एकतापूर्वक अवस्थामा रहेकै अध्यक्ष पुष्पकमल दाहाललाई दलको नेता तथा देव गुरुङलाई प्रमुख सचेतकमा चयन गरेको सांसद वर्षमान पुनले बताउनुभयो। त्यसैगरी राष्ट्रिय सभामा दलको नेतामा दीनानाथ शर्मालाई चयन गरेको उहाँले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नैतिकताको आधारमा पदमा बस्न नमिल्ने भन्दै राजीनामाको माग समेत गरेको उहाँको भनाइ छ। को निर्णय गर्ने केपी शर्मा ओलीजीको कदम असंवैधानिक भएको अदालतले निर्णय गरिसकेको सन्दर्भमा उहाँले नैतिक रूपले अब पदमा रहिराख्न मिल्दैन, राजीनामा दिनुपर्छ भन्ने दलको अडानलाई स्पष्ट गरेको छ र अन्य खास गरी समसामयिक निर्णयहरू दलको तर्फबाट भएका छन्। माओवादी केन्द्रले हतारमा सरकारलाई दिएको समर्थन फिर्ता नलिने पनि सांसद पुनले स्पष्ट पार्नुभयो। संसदीय दलको बैठकले पार्टी छाडेका 2 जना राष्ट्रिय सभा सदस्य र 4 जना प्रतिनिधि सभा सदस्यहरूलाई दलको तर्फबाट आफ्नो स्थिति स्पष्ट पार्न पत्राचार गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। समर्थन सरकारलाई दिएको समर्थन फिर्ता लिनेमा छैनौँ। हामीले आज दलको पहिलो बैठकले प्रधानमन्त्रीलाई नैतिक रूपले राजीनामा दिनुहोस्, किनभने तपाईँले प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा असंवैधानिक पुष्टि भइसकेपछि निर्णय भइसकेपछि त्यसमा रहिराख्न मिल्दैन भन्ने कुरो नै आजको बैठकले अनुरोध गरेका छौँ या ध्यानाकर्षण गरेका छौँ मुख्य रूपमा, र हतारमा अहिले हामी समर्थन फिर्ताको निर्णयमा छैनौँ।
पार्टी परित्याग गरेका सांसदहरूसँग अन्तिम छलफल गर्नका लागि आज नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले नारायण काजी श्रेष्ठ, देव गुरुङ र वर्षमान पुन रहेको 3 सदस्यीय समिति बनाएको छ। समितिले प्रत्यक्ष भेटेर छलफल गर्ने पनि सांसद पुनले जानकारी दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अधिनायकवादी प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट हटाएपछि मात्र मुलुकले निकास पाउने बताउनु भएको छ। नेपाल प्रेस युनियन कास्कीले पोखरामा आयोजना गरेको पत्रकार सम्मान कार्यक्रममा बोल्दै नेता पौडेलले ओलीलाई हटाउनु नै अहिलेको उत्तम विकल्प भएको भन्दै यति गरिए मुलुकले सही दिशा लिने बताउनुभयो। अहिले मुलुक चरम संकटमा पर्दा पनि पार्टी सभापति शेरबहादुर देउवाको उदासीनता र रहस्यमय मौनताप्रति आफूलाई आशंका लागेको उहाँले बताउनुभयो। सभापति देउवाको मौनताले मुलुक अनिर्णयको बन्दी बनेको उहाँको आरोप छ। सभापति देउवाको ढुलमुले पाराले झनै समस्या निम्त्याउने भन्दै उहाँले अब कांग्रेस दोधारमा नबसी निर्णय लिनुपर्ने बताउनुभयो। कोरोना भाइरस विरुद्धको खोप चरणबद्ध अगाडि बढ्दै दोस्रो चरणमा पुगेको छ। भारतबाट अनुदानमा पाएको र खरिद गरेको 20 लाख मध्ये 10 लाख डोज खोप प्रयोग भइरहेको छ। तर चरणबद्ध खोप अभियान सञ्चालनका लागि भने बाँकी 10 लाख डोज खोप अझै आएको छैन। भारतीय कम्पनीसँग किनेको कोरोना खोप समयमै नआउँदा नेपालमा खोप अभियानमै नकारात्मक असर पर्ने विश्लेषण सुरु भएको छ। शान्ता दनुवारको रिपोर्ट। भारतले अनुदानमा खोप दिएपछि नेपालमा माघ 14 गते कोरोना भाइरस विरुद्धको खोप अभियान थालियो। अभियान अन्तर्गत अहिले दोस्रो चरणको खोप लगाउने क्रम जारी छ। फागुन 23 गते दोस्रो चरणको खोप सुरु भए पनि खोप लगाएकाले अर्को डोज नपाउने हुन् कि भन्ने संशय सुरु भएको छ। भारतबाट अनुदानमा पाएको 10 लाख डोज खोप र भारतको सेरम इन्स्टिच्युटसँग खरिद गरेको 20 लाख मध्ये 10 लाख डोज खोप प्रयोगमा आइरहेको छ। तर चरणबद्ध खोप अभियान सञ्चालनका लागि भने बाँकी रहेको 10 लाख डोज खोप अझै नेपाल आएको छैन। भारतीय कम्पनीसँग किनेको खोप समयमै नआउँदा नेपालमा खोप अभियान रोकिने हो कि भन्ने संशय व्याप्त छ। भारतबाट समयमै खोप आउने आकलनसहित स्वास्थ्य मन्त्रालयले चैत 4 गते नै 55 वर्षदेखि 65 वर्ष उमेर समूहलाई खोप दिने अभियान सुरु गर्ने तयारी गरेको थियो। तर खरिद गरिसकेको 10 लाख डोज खोप पनि तोकिएको समयमा नआउँदा चैत 4 गते सुरु हुने खोप अभियान स्थगित भएको छ। लामो समयसम्म खोप नआए के गर्ने भन्नेमा स्वास्थ्य मन्त्रालय नै अन्योलमा छ। अब यो हामीले प्राप्त गरेको हामीले अहिले लगाइरहेको खोप चाहिँ एस्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटीको संयुक्त तत्त्वावधानमा बनेको खोप हो। यो सिरम इन्स्टिच्युट इन्डियाले चाहिँ प्रोडक्सन गरेको छ। अरू देशले पनि प्रोडक्सन गरेछन्। हामीले प्राप्त गरेको इन्डियाबाट के अरे उत्पादन भएको खोप हामीले ल्याएर लगायौँ। 10 लाख डोज खोप हामीले यो हप्ताको अन्त्यसम्म प्राप्त गर्छौँ र त्यसबाहेकको हामीले 50 लाख डोज खोप चाहिँ हामीले किन्ने प्रक्रिया अगाडि बढाएका छौँ। बाइलेटरली कुरा भइरहेको छ। आशा छ यो छिटै नै प्राप्त हुनेछ। दोस्रो चरणको खोप अभियान सञ्चालन हुँदै गर्दा कतिपय सर्वसाधारण भने खोप अभियानप्रति सकारात्मक छैनन्। खोप परीक्षणकै क्रममा रहेको भन्दै उनीहरू खोप लगाउन आफ्ना अभिभावकहरूलाई निरुत्साहित गरिरहेका छन्। यस्तो अवस्थामा खोप नै आइपुगेर यो अभियान नै असफल हुँदा उनीहरूमा उत्साह छ। तर विज्ञहरू भने खोप अपुग भएर अभियान असफल हुँदा खुसी हुने भन्दा खोपले कुनै पनि असर नगर्ने भएकाले ढुक्क भएर खोप लगाउन आह्वान गरिरहेका छन्। यो कोरोना भाइरसको सम्बन्धमा के छ भने अब यो चाहिँ अलिक अपुरो हो कि यो परीक्षण कालमै आएको हो। यो वास्तवमा भन्ने हो भने परीक्षण कालमै लगाएको। तर यो 200 अब चाहिँ 15-16 वर्षको अनुभवले के देखाएको छ भने यसो खालको साइड इफेक्ट चाहिँ त्यो कतै पनि त्यो मिल्दैन। यो यसमा त्यो भाइरस त हुन्छ, भाइरसको कसैको चाहिँ त्यो भाइरसको छाला मात्रै हुन्छ, कसै भित्र मेसेन्जर आरएनए भनेको छ, कहीँ डिएनए भनेको छन्, कहीँ के भनेको छन् भनेर त्यो त राखेका हुन्छन्। कहीँ त्यो खोपको भाइरसलाई कमजोर पारेको हुन्छ। सर्पलाई दाँत झिक्यो भने के हुन्छ र होइन? बेर्ने पनि त गर्ला तर टोकेर मान्छे मार्ला भन्ने सम्भावना हुँदैन। त्यसलाई चाहिँ एकदमै चाहिँ कमजोर पारेर अनि त्यसले खालि यो शरीरले त्यसको विरुद्ध यो चाहिँ प्रतिरोधात्मक शक्ति चाहिँ निकाल्न सक्ने, तर त्यसले चाहिँ रोग आफैमा निकाल्न नसक्ने गरी यो खोप बनाएको हुन्छ।
त्यसो भए हुनाले यो जुन चाहिँ ठाउँ ठाउँमा रगत जमेको भन्ने कुराहरू आयो नि त्यो चाहिँ त्यति यो वैज्ञानिक हिसाबले व्याख्या गर्नै सकिँदैन। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म 15,50,000 भन्दा बढीले खोप लगाएका छन्। फागुन 23 गते सुरु भएको 65 वर्षभन्दा माथिको खोप अभियान मङ्गलबार सकिएको छ। भारत सरकारले उपहारमा दिएको 10 लाख डोज, WHO को कोभ्याक्स सुविधा मार्फत 3,48,000 डोज र खरिद गरेर ल्याएको 10 लाख डोज गरेर 23,48,000 डोज खोप नेपाल आएको थियो। नेपालले खरिद गरिसकेको 10 लाख डोजको भारतको सिरम इन्स्टिच्युटले पठाउन बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। सुनसरीमा अरुण र तमोर नदी जोडिने त्रिवेणी नजिकै बीच भागमा रहेको ठूलो ढुङ्गालाई किरात धर्मावलम्बीहरूले पूजा गर्दै आएका छन्। किरातहरूले खुवालुङ भन्ने सो ढुङ्गालाई पानी जहाज चलाउन बाधक भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हटाउने बताएपछि किरात धर्मावलम्बीहरूले विरोध गरेका छन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। सप्तकोशी नदी बन्नु अघि अरुण र तमोर नदी जोडिने त्रिवेणी नजिकै नदीको बीच भागमा ठूलो ढुङ्गा छ, जसलाई किरात धर्मावलम्बीहरूले खुवालुङ भन्दछन्। किराती समुदायले त्यसलाई इतिहास र संस्कृतिको धरोहरको रूपमा पूजा गर्दै आएका छन्। सोही ढुङ्गालाई प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय पहिले विराटनगरमा भएको कार्यक्रममा हटाएर पानी जहाज चलाउने बताएपछि अहिले त्यसको विरोध भएको छ। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको कुराले आफ्नो समुदायको आस्थामा चोट पुर्याएको भन्दै किरात समुदाय तथा धर्मावलम्बीहरूले विरोध गरेका छन्। केही वर्षदेखि सप्तकोशी नदीमा मोटरबोट चल्ने गरेको छ। यो मोटरबोट सञ्चालनका लागि नदीको बीच भागमा अवस्थित ढुङ्गाले असहज भएको भन्दै बोट सञ्चालकहरूले हटाउनु पर्ने माग गर्दै आएका थिए। मोटरबोट व्यवसायीहरूको मागमा समर्थन गर्दै प्रधानमन्त्रीले विराटनगरको सभामा क्रेन लगाएर फुटाएर हटाएको बताएका थिए। यही सप्तकोशीमा स्टिमरहरू 11 मिनेटमा कति घण्टा लाग्छ घुमेर गाडीबाट जाँदा, तर 11 मिनेटमा भोजपुर पुर्याउँछ यही चत्राबाट 11 मिनेटमा भोजपुर पुर्याउँछ, 11 मिनेटमा ल्याइ पुर्याउँछ। त्यसको हामी विकास गर्दैछौँ। त्यहाँ बाधा भएको एउटा ढुङ्गो त्यसलाई क्रेन लगाएर फुटाउँदैछौँ र नदीको बाटो क्लियर गर्दैछौँ स्टिमरका लागि। प्रधानमन्त्रीको अभिव्यक्तिपछि सप्तकोशी नदीमा रहेको ढुङ्गा जोगाउन किराती समुदायहरू आन्दोलित बनेका छन्। सरकारको तर्फबाट एउटा समिति बनाएर यसलाई कसरी अगाडि बढाउन सकिन्छ हैन, त्यो विषयमा घनीभूत छलफल गरेर यसलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। खुवालुङ संरक्षण अभियन्ताहरूले प्रधानमन्त्रीले माफी माग्नुपर्ने बताएका छन्। हाम्रो ठाउँबाट हेर्दाखेरि त्यो प्रचारको हिसाबले त्यसले राम्रो प्रचार पायो, तर पनि उहाँले जे अभिव्यक्ति दिनुभयो त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। किनभने त्यो एउटा ढुङ्गा मात्रै नरहेर समग्र किराती समुदायको एउटा आस्थाको धरोहर हामी भनिराख्दाखेरि उहाँको त्यो खालको हल्का ढङ्गको चाहिँ अभिव्यक्ति आउँदाखेरि हाम्रो किराती समुदायको चित्त दुखेकै छ, मन दुखेकै छ। त्यसो हुँदाखेरि प्रधानमन्त्रीले यो सन्दर्भमा उहाँले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ र किराती समुदायप्रति लागेको ठेसमा चाहिँ उहाँले माफी माग्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। किरात समुदायको आस्थाको धरोहरको रूपमा रहेको यो ढुङ्गा किरातीहरूको सभ्यता भएकोले यसको संरक्षण आवश्यक रहेको खुवालुङ संरक्षण सङ्घर्ष समितिका संयोजक बलराम राईको धारणा छ। बोट व्यवसाय गर्ने साथीहरूलाई चाहिँ बोट सञ्चालनमा अलिक अवरोध भयो अरे भन्ने उहाँहरूलाई महसुस भएर हटाउनुपर्छ भनेर लागिरहनु भएको रहेछ। अब उहाँहरूलाई पनि यो किरातीहरूको सभ्यता र संस्कृतिको क्षेत्र हो भन्ने कुरा थाहा थिएन, तर हामीले हाम्रो संस्कृतिसँग जोडिएको, हाम्रो ऐतिहासिक धार्मिक स्थलहरूसँग जोडिएको हुनाले हामीले यसलाई फटाउनु हुँदैन, यसलाई समर्थन गर्नुपर्छ र बोट सञ्चालनको लागि बरु वैकल्पिक उपायहरू अपनाउनुपर्छ भनेर 1 नम्बर प्रदेशका मुख्यमन्त्री कहाँ हामीले ध्यान आकर्षण गरिसकेका छौँ र हामीले पत्रकार सम्मेलन मार्फत विभिन्न आम समुदायलाई खुवालुङको विषयमा जानकारी गरिरहेका छौँ। जातीय पहिचानको मागसँग जोडिएको खुवालुङ जोगाउने अहिलेको आन्दोलनको माग सम्बोधन गर्न आवश्यक रहेको किरात समुदायको अडान छ। मोटरबोट आवश्यक भए पनि संस्कृतिको संरक्षण पनि अपरिहार्य रहेको उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
सिन्धुलीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। सदरमुकामबाट कमलमाई नगरपालिका 7 बाँसकटेरी गइरहेको बास 17 नम्बरको जीप घुम्तीमा मोड्ने क्रममा दुर्घटना भएको नगरपालिकाका मेयर खड्गबहादुर खत्रीले जानकारी दिनुभयो। मृत्यु हुनेहरूमा कमलामाई 7 का 65 वर्षीय रुद्रबहादुर थापा, 18 वर्षीय रिता यसमाली, 19 वर्षीय दुर्गा श्रेष्ठ र उनका 2 वर्षको छोरा मनिष श्रेष्ठ रहेको सिन्धुलीका प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले जानकारी दिनुभएको छ। म्याग्दीको सदरमुकाम बेनी बजारसँगै रहेको जलजला गाउँपालिकाको पर्वत बेनीमा लिफ्ट प्रविधिको खानेपानी आयोजना निर्माण भएको छ। कालीगण्डकी किनारको पानी तानेर प्रशोधन गरी घर घरमा बनाएको धाराबाट वितरण गर्न थालिएपछि सामाजिक स्थानीय खुसी भएका छन्। पर्वतबाट सन्तोष गौतमको रिपोर्ट। खानेपानी तथा ढल निकास विभागको शहरीकरण उन्मुख बस्तीहरूका लागि सञ्चालित सहलगानी कार्यक्रम अन्तर्गत पर्वतको जलजला गाउँपालिकाको 2, 3 र 4 नम्बर ओडालाई समेट्ने पर्वत बेनी खानेपानी तथा सरसफाई आयोजना करिब 12 करोड 43 लाख रुपियाँ लागतमा निर्माण भएको हो। नेपाल सरकारको 70 र उपभोक्ताको 30% लगानीमा विक्रमसम्म 2074 देखि निर्माण सुरु भएको आयोजनाबाट बगरफाँट पर्वत बेनी र लामाखेतका 626 घरमा निजी धारा जडान गरेर खानेपानी वितरण गरिएको छ। 737 घरधुरी आबद्ध भएका छन्। योजना हामीले 2073 सालमा हामीले यसलाई सम्झौता भयो र 74 सालको बाट यो योजना सम्पन्न सुरु भयो। कार्य भनौँ ठेकदार मार्फत चाहिँ काम सुरु भयो र यसमा चाहिँ सम्पूर्ण उपभोक्ताहरू अहिलेसम्मको इन्भल्भ भएका र हामीलाई चाहिँ गर्ने चाहिँ यो धारा चाहिँ जडान गरिसकेर मिटर लैसक्नु भएकामा 626 जनाले चाहिँ लैसक्नु भएको छ आजसम्म र धारामा चाहिँ एप्लिकेसन दिएर आउनुभएको चाहिँ 737 जनाले अहिलेसम्म चाहिँ 737 जनाले यहाँ दरखास्त दिइसक्नु भएको छ। त्यसमध्ये 626 जनाको धारा जडान भइसकेको छ र अहिले सुलभ रूपले पानी 24 घण्टा पानी चाहिँ एभाइलेबल गरेको छ। कालीगण्डकी नदी किनारको जोगेधाराबाट आँटरीमा रहेको रिजर्भ ट्याङ्कीमा प्रति सेकेन्ड 12 लिटरका दरले पानी तानेर आपूर्ति गराइएको छ। आँटरीको मुहानको पानी पनि मिसाइएको छ। जलजला गाउँपालिकाको सबैभन्दा ठूलो यो आयोजना पर्वत जिल्लाको दोस्रो ठूलो हो। सबै उपभोक्ताको घरमा निजी धारा जडान गरेर खानेपानी वितरणको व्यवस्था मिलाइएको छ। आयोजना निर्माण भएपछि पानीका कारणले हुने सामाजिक द्वन्द्व र विवाद समेत हटेको छ। ठुलो समस्या भनेकै खानेपानीको छ। त्यो खानेपानी जाने 20-25 जनाले खानेपानीमा तकरिबन 100 जनाले पाइप हालेको छ। यहाँ धेरै ठुलो चुनौती थियो। धक्का मुक्की गाली गलौज यस्तो किसिमको सिचुएसन हुन्थ्यो। यो सिचुएसनबाट जाने यो जो पुरानो समिति छ लोकनाथ रेग्मी पार्टीहरूको जाने योले गर्दाखेरि यो समयभन्दा पहिले यसलाई जाने समापन गरेर पानी खिलाइसक्नु भयो। त्यसको लागि जाने यो पर्वत बेनी मात्र नभएर अहिले मल्लाट बगर पर्वत बेनी र लामाखेतले पनि यसको काफी फाइदा उठाएको छ। यो पुरानो टिमलाई म समयभन्दा पहिले यो पानीलाई जाने सम्पन्न गरेर खुलाउनु भएकोमा हृदयको गहिराइदेखि नै नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तीव्र रूपमा वस्तु विकास भएको बगरफाँट पर्वत बेनी र लामाखेतमा यसअघि निजी मुहान र सार्वजनिक धाराबाट खानेपानी वितरण हुँदै आएको थियो। सार्वजनिक धारामा पानी भर्न घण्टौं समय कुर्नुपर्ने समस्या थियो। निजी मुहानको पानी पाइपबाट ल्याउनका लागि पालक पर्खनु पर्दा हुने समयको बचत भएको छ। यो चाहिँ योजना सम्पन्न हुँदाखेरि चाहिँ एकदम समयको सदुपयोग भएको छ। बालबच्चाहरू चाहिँ टाइममा स्कुल जान पाएका छन्। हामी यो बजारमा जान पाएका छन् सरसफाइ भएर। अनि चाहिँ बेनीको चाहिँ युवारी बेनीको एउटा चाहिँ गहना पनि को रूपमा पनि लिएको छ। टाढा टाढाका बल्ल बेनी वासीहरूले चाहिँ राम्रो पानी खाए भन्ने चाहिँ योजना चाहिँ पानी खुवाए भन्ने चाहिँ राम्रो सन्देश दिएको छ यो योजनाले। धेरै सुविधा भयो। धेरै सुविधा भयो। पहिला कसरी पानी खानुहुन्थ्यो? पहिले हामीले चाहिँ मूलबाट सिधा पानी पाइप जोडेर घरमा लगेर पानी खायौँ।
पानी वितरणले सहजता आएको भए पनि जुगे पानीको मुहान काली गण्डकीको कटानको जोखिममा छ। आन्तरिकको सङ्कलन ट्याङ्कीमा खसेको पहिरो पन्छाएर संरक्षण गर्नुपर्ने देखिन्छ। बाँकी कामलाई पूर्णता दिएर व्यवस्थित र दीर्घकालीन हिसाबले आयोजना सञ्चालन गर्नुपर्ने आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि पर्वतबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। WHO द्वारा एस्ट्राजेनेकाले आविष्कार गरेको कोरोना विरुद्धको खोप नरोक्न आह्वान। रगत जम्ने समस्यासँग खोपको सम्बन्ध नरहेको भनाई। र काठमाडौँमा जारी शहीद स्मारक सी डिभिजन लिग फुटबलमा समाज कल्याणको विजय सुरुवात। सानो गौचरण 3-2 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल सरकारका मन्त्रालयहरू अहिले आगामी आर्थिक वर्ष 2078-79 का लागि योजना तर्जुमा तथा प्राथमिकीकरण गर्न व्यस्त भएका छन्। आगामी आर्थिक वर्ष 2078-79 का लागि केही दिन अघि अर्थ मन्त्रालयले सबै सङ्घीय मन्त्रालयहरूलाई बजेटका प्राथमिकता बजेट आधार श्रेणी तोकेपछि मन्त्रालयहरू आन्तरिक गृह कार्यमा व्यस्त बनेका हुन्। विगत 3 वर्षदेखि नयाँ कार्यक्रम नल्याएको सरकारले आगामी वर्षमा पनि क्रमागत योजना बाहेक नयाँ कार्यक्रम नथप्न अर्थ मन्त्रालयले मन्त्रालयहरूलाई निर्देशन नै दिएको थियो। वर्तमान सरकारले प्राथमिकता दिएको क्षेत्र कृषिमा चालु आर्थिक वर्षमा प्राप्त भएको भन्दा 5 अर्ब घटाएर बजेट आधार तोकिएको छ। यस्तो सिलिङ तोकिएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अधिकारीहरू अर्थ मन्त्रालयसँग असन्तुष्ट बनेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले कृषि क्षेत्रमा बजेट घटाएर उत्पादन बढाउन नसकिने भन्दै त्यसले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल नहुने बताउनुभयो। अगाडि बढ्न पर्ने हो, त्यसरी बढेन भन्ने विषयमा उहाँको चिन्ता पनि देख्छु। त्यसैले यो बजेटको व्यवस्थापन हामीले कार्यक्रमको आधारमा गर्ने हो। जब हामी अकाट्य कार्यक्रम लिएर प्रभावकारी कार्यक्रम लिएर जान्छौँ भने त्यसलाई म्यानेज गर्न सकिन्छ भन्ने म विश्वासमै छु। उहाँले बजेट निर्माण र कार्यक्रमको प्राथमिकीकरणको पुरानो शैली त्याग्नु अत्यावश्यक रहेको बताउनुभयो। आगामी आर्थिक वर्ष केही नयाँ कार्यक्रमलाई अगाडि बढाउन लागि जानकारी गराउँदै उहाँले अर्थ मन्त्रालय र प्रधानमन्त्रीसँग छलफल गरेर आवश्यक बजेटको व्यवस्थापन गरिने बताउनुभयो। अब पालो खेल समाचारको। समाज कल्याण खेलकुद केन्द्रले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेको छ। आज भएको खेलमा सानो गौचरण युथ क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै समाज कल्याणले सुखद सुरुवात गरेको हो। एन्फा कम्प्लेक्स आधो बाटोमा भएको खेलमा समाज कल्याणलाई जित दिलाउन रूपेश अधिकारी, राकेश विश्वकर्मा र शरद राईले 1-1 गोल गरे। सानो गौचरणका उर्गेन लामा र रमण तामाङले 1-1 गोल फर्काए। यो जितसँगै समाज कल्याणले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। सानो गौचरणले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। आगामी चैत 24 गतेसम्म सञ्चालन हुने लिगमा 14 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। काठमाडौँमा जारी भ्याली कन्स्ट्रक्सन देशव्यापी अन्तरओडा टेबल टेनिस प्रतियोगिता अन्तर्गत महिला टिम इभेन्ट्समा भक्तपुर नगरपालिका ओडा नम्बर 5 च्याम्पियन बनेको छ। लैनचौर स्थित टेबल टेनिस हलमा भएको फाइनलमा भक्तपुर नगरपालिका ओडा नम्बर 5 ले नगरपालिका ओडा नम्बर 2 लाई 3-2 को सेटमा पराजित गर्दै च्याम्पियन भएको हो। पहिलो खेलमा भक्तपुर 5 की दिया देउलाले भक्तपुर 2 की मन्जु सुवाललाई 3-0 को सेटमा हराउँदा दोस्रो खेलमा भक्तपुर नगरपालिका 2 की क्यारिना सुवालले भक्तपुर नगरपालिका 5 की नर्मदा खैटुलाई 3-2 को सेटमा पराजित गरेकी थिइन्। तेस्रो खेल अन्तर्गत महिला डबल तर्फको खेलमा भक्तपुर 5 का दिया र नर्मदाको जोडीलाई भक्तपुर 2 का मन्जु र प्रदीपा सुवालको जोडीले 1-3 को सेटमा पराजित गर्दै अग्रता निकालेका थिए। तर चौथो खेलमा पुनः दिया देउवाले क्यारिना सुवाललाई 3-0 को सेटमा पराजित गर्दा सेट बराबरीमा आएको थियो। अन्तिम तथा निर्णायक खेलमा भक्तपुर नगरपालिका 5 की नर्मदा भक्तपुर नगरपालिका 2 की मन्जु सुवाललाई 3-1 को सेटमा पराजित गर्दा नगरपालिका ओडा नम्बर
5 टिम च्याम्पियन भएको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टी नेतृत्व विरुद्ध गुटगत भेला गरे कारबाही गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी। धम्कीको भाषा नबोल्न ओलीलाई नेपाल खनाल पक्षको चेतावनी। संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गर्दै आजको प्रतिनिधि सभा बैठक सम्पन्न। अर्को बैठक चैत 6 गते बोलाइयो। भारतीय कम्पनीसँग खरिद गरिसकेको 10 लाख डोज कोरोना विरुद्धको खोप अझै आएन। चैत 4 गतेदेखि हुने भनिएको तेस्रो चरणको खोप अभियान स्थगित। WHO द्वारा एस्ट्राजेनेकाले आविष्कार गरेको कोरोना विरुद्धको खोप नरोक्न आह्वान। रगत जम्ने समस्यासँग खोपको सम्बन्ध नरहेको भनाई। र काठमाडौँमा जारी शहीद स्मारक सी डिभिजन लिग फुटबलमा समाज कल्याणको विजयी सुरुवात। सानो गौचरण 3-2 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।